साथीहरू नमस्कार वान पिक्स नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईँहरूलाई पुनः स्वागत छ आजको नयाँ एपिसोडमा आजको नयाँ एपिसोडमा मैले लिएर आएको छु शिक्षक सेवा आयोगले आज मात्रै एकदमै ठुलो सङ्ख्यामा खुला प्रतियोगितात्मक परीक्षा विज्ञापन आह्वान गरेको छ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको पर खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन दुई हजार अठहत्तर भनेछ अनि प्रथम पटक प्रकाशित मिति दुई हजार अठहत्तर आठ उन्तिस रहेको छ त्यसपछि सूचनामा सरस्वती जाउँ ढिलो नगरी सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाई बमोजिङ टोकिएको न्यूनतम योग्यता पुगेको इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली भन्छ यो अनलाइनबाटै दिनुपर्नेछ एप्लिकेसन अनलाइन डट टिएससी डट गोभ डट एनपीबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरेको छ भन्छ होइन एकदमै धेरै सङ्ख्यामा विज्ञापन गरेको छ त्यसपछि विषय विषय नेपाली रहेको छ नेपालीमा यहाँ विज्ञापन हेर्न सक्नुहुन्छ तपाईँहरूले म अलिकति जुम कन्ट्रोल गरिदिन्छु नेपाली विषयको लागि सबै परदेशबाट र खुला तथा समावेशीमा गरेर दुई सय एकतिसजनाको विज्ञापन खुलेको छ सातैवटा परदेश र सबै खुला तथा समावेशी गरेर दुई सय एकतिसजनाको रहेको छ भने सबै परदेशको गरेर एक सय सत्ताइसजना खुल्ला मैलामा चौतिसजना अनि आ आजमा सत्ताइसजना र मधेसीमा चौबिसजना त्यसपछि दलितमा दसजना अपाङ्गमा छजना त्यसपछि पिछडिएको क्षेत्रबाट तिनजना गरी कुल दुई सय एकतिसजनाको विज्ञापन रहेको छ नेपाली विषयको लागि त्यसपछि अङ्ग्रेजी विषयको तातैवटा परदेशबाट खुल्ला तथा समावेशीमा गरेर तिन सय बाह्रजनाको विज्ञापन मागपट सङ्ख्या तिन सय बाह्र रहेको छ भनेपछि त्यस्तै गरी गणित विषयमा पनि सातैवटा प्रदेशबाट दुई सय उनानब्बेजनाको मागपट सङ्ख्या रहेको छ त्यस्तै गरी विज्ञापन विज्ञान विषयमा पनि सातैवटा प्रदेशबाट खुला तथा समावेशीमा गरेर चार सय पैँतिसजनाको मागपट सङ्ख्या रहेको छ त्यसपछि सामाजिक विषयको लागि सातवटै प्रदेशबाट खुला तथा समावेशीमा गरेर दुई सय एकजनाको मागपट सङ्ख्या रहेको छ त्यस्तै गरी अर्थशास्त्रको लागि पाँचवटा प्रदेशबाट रहेको छ यसमा चाहिँ खुला तथा समावेशीमा गरेर दसजनाको विज्ञ मागपट सङ्ख्या रहेको छ कार्यालय सञ्चालन तथा लेखातिर भन्छ छवटा प्रदेशबाट एकाउन्नजनाको खुला तथा समावेशीमा मागपट सङ्ख्या रहेको छ त्यसै गरी शिक्षा विषयमा कर्णाली प्रदेशबाट एकजनाको माग भएको छ विज्ञापन नम्बर यहाँनिर छ यो चाहिँ आयुर्वेदतिर दुईजना मागेको छ भने स्वास्थ्यमा कर्णाली र प्रदेश दुईमा एक एक गरेर दुईजना छ अनि संस्कृत व्याकरणमा प्रदेश दुई र बागमती प्रदेशमा एक एक गरेर दुईजना खुलेको छ त्यस्तै गरी संस्कृत भाषामा सुदूरपश्चिम र प्रदेश एकमा गरेर तिनजना रहेको छ संस्कृत साहित्यमा लुम्बिनी प्रदेशमा एकजना अनि न्यायमा चाहिँ बागमती प्रदेशमा एकजना त्यसपछि कम्प्युटर विज्ञान रहेको छ कम्प्युटर विज्ञानमा प्रदेश एक गण्डकी प्रदेश लुम्बिनी र सुदूरपश्चिममा घरि छजनाको मार्क प्रसङ्ख्या रहेको छ त्यसपछि तल क्राइडेरियाहरू दिएको छ परीक्षाको किसिम भन्छ लिखित परीक्षा सामान्य र विषयगत त्यसपछि अन्टरबाट दुई चरणको हुनेछ परीक्षा त्यसपछि परीक्षा सञ्चालन भन्छ परीक्षा सञ्चालनमा लिखित परीक्षा सामान्यमा सञ्चालन हुने मिति र समय दुई हजार अठहत्तर बाह्र पन्ध्र गते बिहान एघार बजे भनेछ चा। यो चाहिँ अठत्तर चैतको पन्ध्र गते रहेको छ अनि लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा टोकिनेछ चा। यो चाहिँ कर्मागत रूपमा होला माथिको यसमा उल् उत्तीर्ण हुने उम्मेदवारहरूलाई पछि चाहिँ यसमा समावेश गर्नुको लागि पछि टोकिनेछ भन्छ अन्तरबाट हुने मिति समय र स्थान लिखित परीक्षाको विषयगत भन्छ यो दोस्रो चरणको परीक्षापछि पछि प्रकाशन हुँदा टोकिनेछ भन्छ अनि परीक्षा केन्द्र रहेको छ तिन नम्बरमा परीक्षा केन्द्र प्रदेश एकको लागि मोरङ प्रदेश दुईको लागि धनुषा बागमती प्रदेशको लागि मकवानपुर गण्डकी प्रदेशको लागि कास्की अनि लुम्बिनी प्रदेशको लागि डाङ कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ भन्छ यो चाहिँ यिनीयरमा टोकिएको छ र अन्य विस्तृत जानकारीको लागि आयोगको वेबसाइट आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेछ त्यसपछि चार नम्बरमा रहेको छ डस्टुर रु एक हजार रहेछ प्रत्येक समावेशीसम्मको लागि थप रु छ सयका डरले बुझाउनु पर्नेछ भन्छ तपाईँ खुल्लामा यदि मैला हुनुहुन्छ खुल्लामा अप्लाई गर्नुहुन्छ भने एक हजार र त्यसपछि महिलामा पनि अप्लाई गर्नुहुन्छ भने एक हजार प्लस छ सय गरेर सोह्र सय तिर्नुपर्नेछ यदि तपाईँ जनजाति पनि हुनुहुन्छ महिला पनि हुनुहुन्छ र तिनवटैमा अप्लाई गर्नुहुन्छ भने खुल्लामा एक हजार जनजातिमा छ सय अनि थप फेरि महिलामा छ सय गरेर तपाईँले बाइस सय बुझाउनु पर्ने हुन्छ त्यसपछि दरखास्त दिने अन्तिम मिति भन्छ दुई हजार अठहत्तर -ता नौ उन्तिस भन्ने छ एक महिनाको म्याट रहेको छ यो पौष उन्तिससम्म रहेछ अन्तिम म्याट त्यसपछि डोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति दुई हजार अठहत्तर दस छ गतेसम्म छ माघ छ गतेसम्म उन्तिसदेखि एक एक हप्ता पछाडि राखेको छ उम्मेदवारको उमेर हट दरखास्त दिने अन्तिम मितिमा अठार वर्ष पुरा भई चालिस वर्ष ननागेको हुने रहेछ यता शिक्षक सेवामा फरक रहेछ चा, निजामतीमा चाहिँ एक्काइसदेखि पैँतिस हुन्छ महिलाको हटमा चालिस अनि दरखास्तको माध्यम भन्छ आठ नम्बरमा दरखास्त कसरी दिने भन्छ विज्ञापन भएको पदको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्ने छ वेबसाइट अनलाइन डट टिएससी डट गोभ डट एनपीमा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेस गर्न सकिनेछ र दरखास्त पेस गर्ने बिडी सम्बन्धी विस्तृत जानकारी आएको वेबसाइट युजर म्यानुलमा गई हेर्न सकिनेछ युजर म्यानुअलमा दिएको छ अरे कसरी गर्ने भनेर त्यसपछि नौ नम्बरमा दरखास्त डस्टुर बुझाउने ब्याङ्क र बिडी भन्छ कसरी बुझाउने पहिले त अब ब्याङ्कमा चाहिँ राजस्व दाखिला गरेर रा। बाउचर दाखिला गर्ने हुन्थ्यो अहिले जम्मै अनलाइनमा छ आएको अनलाइन आएक दरखास्त प्रणालीबाट फारम सब्मिट गरिसकेपछि माई एप्लिकेसन त्यसपछि प्रोसेस छ अल एप्लिकेसनमा क्लिक गर्ने त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र बैङ्कको अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेडमध्ये कुनै एक अप्सन छनौट गर्ने भन्ने छ होइन अनि बैङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा गई नेक्स्ट नेक्स्ट क्लिक गरेर ब्राउचर जेनेरेट गर्ने र क्लिक गर्ने त्यसपछि बाउचर प्रिन्ट गर्ने भन्छ त्यसपछि बाउचर प्रिन्ट गरी सोही सहित सम्बन्धित ब्याङ्कमा गई टोकेको रकम बुझाउनु पर्नेछ रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेश पत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ भन्छ यो फेरि म्यानुअल नै टोक्ने रहेछ अरू लोकसेवातिरको चाहिँ अनलाइन कनेक्ट आइपिएस अनलाइन पेमेन्टहरू हुन्छ यहाँ चाहिँ बाउचर चाहिँ सिस्टमले जेनेरेट गरिदियो भने पनि पैसा बुझाउन चाहिँ ब्याङ्कमै चा। जानुपर्ने चा। रहेछ त्यसपछि डरखास दस्तुर बुझाउने अवधि भन्छ डरखास्त दिने अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र र दस्तुर तिरी दरखास्त पेस गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समय भित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्ने छ भन्छ सिङ्गल दस्तुरमा पोषको लास्ट तिस गतेसम्म छ भनेपछि यो डबल दस्तुर बुझाउनेले माघको सात गतेसम्म अन्तिम दिनको भोलिपल्ट भनेपछि ब्याङ्किङ ब्याङ्क समयमा बुझाइसक्नुपर्नेछ भन्छ अनि उम्मेदवार एघार नम्बरमा रहेछ उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता कमा चाहिँ नेपाली नागरिक हुनु पऱ्यो खमा शिक्षक सेवा आयोग नियमली संशोधन सन्ताउन्नको नियम दस बमोजिङ अयोग्य नभएको हुनुपर्नेछ घमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा दस महिना तालिम पुरा गरेको त्यसपछि तल चाहिँ त्यसैको तर विज्ञान गणित अङ्ग्रेजी कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिङ शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछ भन्छ त्यसपछि नेक्स्ट छ सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र इतिहास ग्रामीण विकास भूगोल नागरिक शास्त्र राजनीतिशास्त्र दर्शनशास्त्र नीतिशास्त्र मनोविज्ञान मानव शास्त्र समाजशास्त्र जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पढ्दछन् त्यसपछि माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको भन्ने छ अन्तिम त्यसपछि अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था पनि दिएको रहेछ त्यसमा प्रकरण गमा भमजिङ शैक्षिक योग्यता हासिल गरी विषय खु नखुलेको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समय सम्बन्धित विषयमा उम्मेद्वार हुन सक्नेछन् भन्छ नेक्स्टमा स्थायी विषयगत स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेद्वार हुन सक्नेछन् भन्छ अनि सम्बन्धित विषय प्रकरणमा गमजिङ योग्यता हासिल गरी सामाजिक विषयको अध्यापन अनुमति प्राप्त गरेको गरेका व्यक्तिहरू यस विज्ञापन भमजिङ अर्थशास्त्र स्वास्थ्य विषयको परीक्षामा उम्मेद्वार हुन सक्नेछन् भन्छ नेक्स्ट चाहिँ संस्कृत विषयको भाषा भन्छ होइन योमा चाहिँ नेपाली विषयमा स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्ति समेत उम्मेद्वार हुन सक्नेछन् भन्छ त्यसपछि नेक्स्टमा चाहिँ स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हद लाग्ने छैन भन्छ त्यसपछि समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन भन्छ यो कोही चाहिँ टिटियामै पहिल्यै कार्यरत हुनुहुन्छ भने दिन पाउने छैन भन्छ बाह्र नम्बरमा शिक्षाको आठौँ संशोधन ऐन दुई हजार त्रिहत्तरको दफा उन्चालिसको उप दफा टिनको प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन भन्छ अब त्यो आफ्नै छ होला नेक्स्ट चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ अपलोड गर्नुपर्ने कागजातहरू भन्छ यो चाहिँ यसको साइजहरू पनि हुन्छ होला निश्चित टोक हुन्छ सिस्टमले एक्सेप्ट गर्दैन त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ एक नागरिकताको प्रमाणपत्र हालसालै खिचेको पासपोर्ट साइजको फोटो होला दरखास्तको नमुना त्यसपछि अध्यापन अनुमति पत्र न्यूनतम योग्यताको लब्दाङ्क पत्र समावेशसम्म खुल्ने प्रमाणित कागजात तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीमा निर्दिष्ट स्थानमा जेपिइजी वा जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने छ यो जेपिजी जेपिइजी भन्छ यसको साइज पनि छ होला यसको साइज केबीमा हुन्छ त्यो यहाँ चाहिँ टोक्दै छैन एउटा म्यानुअलमा छ होला जेपिजी जेपिइजी जिपिजी भनेको हाम्रो मोबाइलबाट डाइरेक्ट खिच्ने फोटो फर्मेटहरूलाई नै जेपिजी भन्छ दरखास्त उल्लेख गरेको विवरण र पेस गरेको कागजातहरू सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाब देखाउनेछ भनेको चाहिँ पछिसम्म तपाईँहरूको यो विवरण ठिक छ भन्न खोजे हो त्यसपछि भोलि पर्सि तपाईँहरूको यो विवरण चाहिँ यदि भुलबस अन्य अपलोड गर्नुपर्ने ठाउँमा अन्य ठाउँ पढ्न गएमा त्यो स्वयं आफै उम्मेदवार छ भन्छ जस्तै पत्र अपलोड गर्नुपर्ने ठाउँमा अरू कुनै डकुमेन्ट अपलोड गरेर झुक्किएर अरू फोटो अपलोड भयो भने त्यो स्वयं आफै हुनुपर्ने छ भन्छ समावेशी तर्फको लागि जिल्ला प्रशासनबाट यो वडा अध्यक्षले सिफारिस गरी प्रमुख जिल्ला डेहरीले प्रमाणित गरेको भन्ने छ यो लोकसेवाकै नियम जस्तै रहेको छ शिक्षक सेवाको पनि त्यसपछि अझै यो यो तल चाहिँ यो समावेशीको चाहिँ सबैको त्यही हुन्छ लोकसेवाको पनि त्यही छ र शिक्षक सेवाको पनि त्यही छ अनि त्यसपछि पन्ध्र नम्बरमा विज्ञापन सम्बन्धी थप जानकारी भन्ने छ त्यहाँ हेर्नु होला यस विज्ञापनको प्रतिस्पर्धा र छनौट पर हुनेछ भन्छ एउटै परीक्षा मार्फत खुला र समावेशीको उम्मेद्वार छनौट गरिनेछ भन्छ यदि तपाईँले खुला र समावेशीमा दिनुहुन्छ भने खुल्लामा निस्कियो भने अटोमेटिक अरूमा पनि समावेशीमा पनि निस्केको हुन्छ अनि अरू छ यो सबै छ यिनीहरू होला त्यसपछि सबै नियमहरू यहाँ छ विज्ञापन प्रकाशन भएको मिटिले एक्काइस दिनभित्र पट थपगट गर्न सम्बन्धित निकायबाट माग भइआएमा थपगट हुन सक्नेछ भन्छ यो विज्ञापन अहिले जुन दरखास्त आह्वान गरेको पटहरू तल माथि हुनेछ भन्छ यो चाहिँ बाँकी अरू छ त्यसपछि तल हेरौँ यो तपाईँहरूलाई सबैलाई थाहा छ अब तपाईँ बौद्धिक सर्कलका मान्छेहरूलाई यो थाहा नहुने कुरा हुँदैन तल लास्टमा एउटा छ पाठ्यक्रम तथा नमुना प्रश्नपत्रहरू आएको वेबसाइट टिएससी डट गोभ डट एनपी डाउनलोडमा क्लिक गरी पाठ्यक्रमको नमुना प्रश्नपत्र प्राप्त गर्न सकिनेछ तपाईँ कम्प्युटरमा हुनुहुन्छ भने अहिले नै यो जुन औलाको देखाइरहेछ यो ब्लु कलरको चाहिँ प्र प्रविधिको भाषामा चाहिँ यसमा चाहिँ लिङ्क छ भन्ने बुझिन्छ तपाईँ यसमा यसरी क्लिक गर्नुभयो भने ठ्याक्कै त्यसमा खुल्छ होइन यो चाहिँ ब्याक टु सेफ्टी गरिदिन्छु अनलाइन mm, कसरी अप्लाई गर्ने भनेर मैले एउटा डेडिकेटेड भिडियो बनाएर अनलाइन रजिस्ट्रेसन कसरी गर्ने भनेर अनलाइन कसरी अप्लाई गर्ने भनेर एउटा डेडिकेटेड भिडियो यसैमा बनाएर यसै च्यानलमा अपलोड गर्नेछु त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला भिडियो mm, अन्तिमसम्म हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद म पनि बितान्छु हस्त नमस्ते